How to create watermark in your visual property. आफूले खिचेका तस्बिरहरू आफ्ना तस्बिरहरू आफ्ना भिजुअल प्रपर्टीहरूमा आफ्नो नाम आफ्नो कम्पनीको लोगो आफ्नो कम्पनीको परिचय अथवा आफ्नो समग्र क्रिएटिभिटी झल्काउने अर्गनाइजेसनको आइडेन्टिटी ती आफ्ना प्रपर्टीहरूमा राख्दाखेरि रमाइलो नै हुन्छ र यो बनाउने काम अथवा यो लोगो बनाउने काम आफ्नो तस्बिरमा लोगोहरू हाल्ने काम सामान्य मोबाइलबाट सम्पन्न गर्न सकिन्छ त्यसको लागि तपाईको एन्ड्रोइड मोबाइलमा सबभन्दा पहिला सिग्नेचर मेकर भन्ने एप डाउनलोड गर्नु होला त्यो एपमा आफूले जे लेख्न चाहेको हो आफ्नो नाम अथवा आफ्नो हस्ताक्षर वाला नाम अथवा आफ्नो परिचय अथवा आफ्नो कम्पनीको नाम जे तपाईको आफूले युनिक रूपमा राख्न चाहनुहुन्छ त्यो सिग्नेचर मेकर एप्लिकेशन मा लेख्नु होला जस्तै मैले यहाँ हिमालयन पेन ट्युटोरियल्स बाय दिनेश भनेर लेखे अब यसलाई एउटा तस्बिरको रूपमा बनाउँथे किनभने तस्बिर बनाउन स्क्रीनशट राखे पनि भयो यसलाई एडिट गरे पनि भयो तस्बिर बन्यो यो अब ब्याकग्राउन्ड इरेजर भन्ने एप्लिकेशन जुन हामीले खोल्यौ यो एप्लिकेशन मा त्यो तस्बिरलाई अब प्रोसेसिङ गरौँ आयो हाम्रो तस्बिर ब्याकग्राउन्ड इरेजरमा आयो अब त्यो अघिको हाम्रो हामीले लेखेको अक्षरहरूको तस्बिर यहाँ प्रोसेसिङ हुँदैछ प्रोसेसिङ भनेको तस्बिरका सबै ब्याकग्राउन्डहरूलाई हटाएर मात्र स्केलेटन भनौँ न तस्बिरहरू अक्षरहरूको स्केलेटनलाई मात्र तयारी गरिनेछ जसले गर्दा यो तस्बिरहरूलाई फोटोमाथि राख्दाखेरि डिस्टर्ब नगरिकन आइडेन्टिटी देखाउँछ जस्तै फोटोका साना साना ब्याकग्राउन्डहरू जस्तै फोटो गोलो अक्षरका बिचबिचमा हुने जुन ब्याकग्राउन्डहरूलाई हामी हटाउने काम गर्दैछौँ जसले गर्दा अक्षरहरूको स्केलेटन मात्र बाँकी रहन्छ जसले गर्दा अक्षर क्लियरली देखिन्छ फोटोलाई डिस्टर्ब नगरिकन जस्तै अघि हामीले लेखेका अक्षरहरू यहाँ प्रोसेसिङ हुँदैछन् साना साना एरियाहरूबाट पनि हामीले हटाउने काम जारी राखेका छौँ यो काम भइरहेको छ ब्याकग्राउन्ड इरेजर भन्ने एप्लिकेसनमा हाम्रो ब्याकग्राउन्ड रहित तस्बिर तयार भयो अब हामी एड वाटरमार्क भन्ने एप्लिकेसन खोलेर त्यहाँ भएको हाम्रो क्रिएट वाटरमार्क भन्ने अप्सनमा जान्छौँ र क्रिएट वाटरमार्कको अप्सनमा गएर हामीले इमेज खोल्छौँ जुन इमेज अघि हामीले ब्याकग्राउन्ड इरेजरमा बनाएका थियौँ जुन हामीले लेखेको अक्षरलाई अब हामी त्यो अघि हामीले रेडी गरेको अक्षरहरूलाई एड वाटरमार्क एप्लिकेसनमा खोल्छौँ जुन चाहिँ ब्याकग्राउन्ड इरेजर भन्ने फोल्डर छ यहाँ त्यो फोल्डरमा गएर खोज्छौँ र त्यसलाई हामीले यहाँ लिएर आउँछौँ त्यो हाम्रो खुल्छ एड वाटरमार्क भन्ने मतलब खुल्यो हिमालयन पेन ट्युटोरियल्स बाई दिनेश भन्ने चाहिँ अब एड वाटरमार्कमा खुल्यो अब यहाँ लोगो बन्छ अब लोगो बन्ने क्रम जारी छ ओके वाटरमार्क क्रिएटेड सक्सेसफुल्ली भन्यो अब हाम्रो वाटरमार्क बन्यो अब हामीले त्यो वाटरमार्कलाई कि चाहिँ इमेजमा कि चाहिँ भिडियोमा प्रयोग गर्न सक्छौँ अब हामी एउटा इमेज खोजौँ यहाँ हाम्रो एउटा इमेज छ स्वयं बौद्धनाथमा को ब्याकग्राउन्डमा गोल्डन क्लाउड्स भएको त्यसलाई हामी खोल्छौँ ओके अब यो इमेजमा हामी अघि हामीले बनाएको वाटरमार्क राख्दैछौँ ओके अब यसलाई हामीले हेर्दाखेरि त्यस्तो राम्रो देखिएको छैन अब तपाईँले बनाएको डिजाइन अलिक क्लियर बनाउनु होला यो चाहिँ मैले तपाईँलाई उदाहरणको लागि बनाएको हो एक्जाम्पलको लागि अब यो लोगोलाई अथवा यो डिस्क्रिप्सनलाई अथवा यो वाटरमार्कलाई जुन ठाउँमा राम्रो देखिन्छ जुन ठाउँमा क्लियर देखिन्छ जुन ठाउँमा राख्दाखेरि तस्बिरलाई डिस्टर्ब हुँदैन त्यो ठाउँमा लगेर राख्नुपर्ने हुन्छ अहिले हामीले यसलाई दाहिनेपट्टिको तलको कुनामा लगेर राख्ने कोसिस गर्दैछौँ अनि वाटरमार्कको कलर पनि विभिन्न कलरमा चेन्ज गर्न सकिन्छ जसले गर्दा यो देखियोस् पनि र यसले तस्बिरलाई नराम्रो नबनाओस् पनि भन्ने हिसाबले दाहिनेपट्टिको तलको कुनामा
राख्ने कोसिस गरिएको छ। हो यसरी हाम्रो वाटरमार्क तयार भयो।